आउनुहुन्छ, म यतै घरबाट जाँदैछु किनभने लाइन भन्ने जिनिस चाहिँ कहिले नछोड्ने रहेछ होइन मम्मी। राम्रो छ अरे सरकारी जागिरहेको मात्रै राम्रो छ, अरू थोक चाहिँ सुनाएर भइयो सिटी स्क्यान हेरेर हेरेको हिजोको बिरयानी खाएको देखेर चाहिँ मम्मीलाई बिरयानी खाउँ खाउँ लाग अरे अनि कस्तो डक्टर लाग्दो रहेछ हौ। तर धेरै बेर लाउनुहुन्छ जम्मा यति। ह्याप्पी बर्थडे। हेलो साथीहरू सबैजनालाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दैछु। म फेरि मोबाइल ल्यापटप टिभी र तपाईँहरूको मनमा आइसकेँ छाइसकेँ। आई होप मेरो युट्युब परिवारहरू सबैजना सन्चै हुनुहुन्छ भने आशा गरेको छु। फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ होइन। अनि हिजो चाहिँ साथीहरू म इमर्जेन्सी हस्पिटल जानु पर्यो र मैले भ्लग गर्न पाइनँ होइन। अनि आज पनि रेडी भइवरि म फेरि हस्पिटलै जाँदैछु। कसलाई के कस्तो के भनेर भन्नुहुन्छ अनि म अहिले देखाइहाल्छु। आज चाहिँ म भ्लग बनाउँछु, हिजो चाहिँ एकदम इमर्जेन्सी भयो होइन। मै अनकन्डिसन के मेरो पनि भ्लग बनाउनु कन्डिसनै भएन क्या। अनि म जाँदैछु हस्पिटल। मेरो नयाँ साथी पुरानो साथी जो जो नयाँहरू मेरो युट्युबमा जोडिया हुन्छ, नयाँ नयाँ परिवारहरू भएको हुन्छ, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला है। अनि बेलाइकनमा अल भनेर गरिदिनु, मेरो भिडियो आउने बित्तिकै नोटिफिकेसन आउँछ भन्दै मेरो तल तल गएर पनि भिडियोहरू हेर्नु होला होइन। यस्ता डिआइवाईहरू बनाएको अस्ति सबै कमेन्ट आइरहेको थियो, सबै मैले बनाएको है। यहाँ जति पनि देखाएर राखेको छु नि यो फोटो कोलाजहरू होइन मैले गरेको छु अगाडि, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सामान्य सामान्य जान्ने जस्तो जे जस्तो भयो भने मैले तपाईँहरूलाई आइडिया दिएको छु, गरौँ है यही तरिकाले गर्न सकिन्छ है भनेर तपाईँहरूलाई पनि आइडिया दिन खोजेको छु होइन। मैले त विशेष भ्लग भन्दा पनि म चाहिँ हिँडेको डुलेको खाएको लाएको त्यस्तै हो, सबै अब गरेको आफूले गरेको गराएको होइन सबै हाल्छु भन्दै अब म चाहिँ आज काम विशेषले म हस्पिटल जाँदैछु, मम्मीलाई लिएर हस्पिटल जाँदैछु होइन। मम्मी उतैबाट आउनुहुन्छ, म यतै घरबाट जाँदैछु किनभने छोरीको इक्जाम चल्दैछ। त्यही भएर इक्जाममा त डिस्टर्ब गर्नु भएन छोराछोरीलाई होइन। अब श्रीमान तलै पकाएर खुवाउने गर्ने गाह्रो हुन्छ, अनि दोकानबाट अब फुर्सद पनि पाउनुहुन्न नि त उहाँले। अनि म चाहिँ अब यस्तै हो, घरको एकजना परिवार चाहिँ बे बटुलो पूजा आज आफन्त इष्ट मित्र भन्दा भन्दै जाने रहेछ क्या समयहरू साथीहरू, यस्तै अनि भिडियो भन्दा भन्दै जाने रहेछ। अब अहिले मैले केही लगाएको छुइनँ, क्रिम सनस्क्रिन लगाएँ र पनि काम छैन सनस्क्रिनको, सबै बगेर जान्छ होइन। फेसबुकमा भिडियोहरू हेर्दै जाने थाहा छ रहेछ तपाईँहरूलाई मेरो अनुहार कस्तो छ भनेर। अनि ल साथीहरू म एकैचोटि हस्पिटल पुगेर तपाईँहरूसँग भेट गर्छु ल। ल पानी पर्न थाल्यो आज, मङ्गलबारे हस्पिटल आइपुगेँ फर्स्टचोटि म यहाँ आएको। ढिलो आयो भन्नु बिरामी सक्यो यस्ता यस्ता खतरा मान्छे हुन्छन् बिरामी आफै एक्लै आएर नाचबुझ गरिवरी चेकअप गरेर लास्टमा छोरीसँग भेट हुन्छ। अब उहाँ अलिक डर हो चेकअप चाहिँ गम्बक जानु पर्दैन। ऊ लेखो रेफर यहाँ दबाई लिनु कहाँ यहाँ होला थाहा छैन, अब मलाई त केही थाहा छैन यो आजकल नि मलाई। त्यही भएर अरूले गरेकोमा आफै गरेर सिक्नुपर्छ के। ल अब एकछिनमा म दबाई सबै लिएर दमक पनि जानुपर्छ होला, त्यहाँ दमकमा पुगेर भेटौँला। लाइन भन्ने जिनिस चाहिँ कहिले नछोड्ने रहेछ होइन मम्मी। स्कुल पढ्दा पनि लाइन, यता गयो लाइन, उता गयो लाइन, बिमा आयो बिमाको झन् उपचार गरेर त झन् लाइनको त खतरा हुन्छ। सिरियस बिरामी आयो बिमामा भने घरि सप्ताह पनि लाइन छुट्दैन, खतरा आयो त गरेर हुँदा पनि लाइन छुट्दैन होइन। लाइन अगाडिका मान्छेले भयो छोडिदिउँ भन्दैनन्, कडा है कुरा त कडा। कहिले जानुभयो सिमसिमे पानी खान्छु नानी भन्दै हिँड्न मजा आइरहेको छ होइन। सिमसिम पानी परिरहेको छ, हामी दमक आइपुग्यौँ, म फेरि निम्स हस्पिटलमा त्यहाँ देखाउने। अनि रिपोर्ट चाहिँ अब यस्तै हो, बिमामा भन्ने बित्तिकै तिन चार दिन के एक महिना लाग्दो रहेछ, गर्ने हो नै जाने रिपोर्ट चाहिँ अलिक कसरी सब्मिट गर्ने तारिक हस्पिटल आएको हो कि मुद्दा आएको हो भन्ने कुरा पो भइरहेको। सरकारले साह्रै सुविधा दिएको रहेछ पछाडिबाट पछाडिबाट दिर्को सरकार हाम्रो नेपालमा मात्रै छ खोजी खोजी पाइँदैन
त्यस्तै छ त के गर्नु अब सरकारी काम भन्ने बित्तिकै काँडा उम्रिने सरकारमा के चाहिँ राम्रो छ भने सरकारी जागिरहेको मात्रै राम्रो छ अरू खोज चाहिँ स्वाहा होइन पछाडि ल कहाँको पर्खाइ नभएको काम लगाउन जाने छ हो हस्पिटलले अब सिटी स्क्यान गर्दाखेरि त्यो कानको सबै खोल्नुपर्ने अरे खै मम्मी देखाइदिनु त कानको कानको फेरि छोरीलाई चाहिँदैन आमालाई फेरि खतरा इच्छा छ आमाको उहिलेदेखि लाएका हौ खोला छैन म लाउँदिनँ आज कति वर्षमा खोल्न लाए त्यो पनि सिटी स्क्यान गर्ने भएर अब पानी पऱ्यो साथीहरू धेरै ठुलो पानी पऱ्यो हामी चाहिँ भित्छौँ होला हौ म खाता निकाल्छु ल मेरो फोन बिग्रियो भने के गर्नु हेरौँ अब यो के गर्नु आफै सुनारे भइयो सिटी स्क्यान गर्नुपर्ने सिटी स्क्यान गर्नुपर्ने हस्पिटलबाट बाहिर आएको आज शुक्रबार सबै दमक बन्द रहेछ अनि आफै निकालिदिँदैछु पारा ल्याइहाल्ने रहेछु भन्न ए सबै थोक गर्न जान्ने हुनुपर्छ क्या मान्छे भनेपछि यो चाहिँ माथिको अलिक गाह्रै रहेछ हौ अलिक मोटो छ अलिक मोटै रहेछ क्या ल यति चाहिँ जानकारी गर पाइयो कि साथीहरू टाउको सिटी स्क्यान गऱ्यो भने चाहिँ केही नलैकन जानु अरे तपाईँ अलिक गाह्रो गाह्रो हुने रहेछ ट्युचरहरू भएदेखि सजिलै हुन्थ्यो कसैको ट्युचर भए त हुन्थ्यो नि ट्युचर कहाँबाट पाउनु भने कस्मेटिक भए त बरु किनिएको हाल्नुहुन्थ्यो कस्मेटिक पनि नहिने रहेछ नि साथीहरू यतिको चाहिँ छोरी हुनु पर्यो है नङ नङ यस्तो भयो है सुन दोकान यतापट्टि पनि सुन यतिको चाहिँ छोरी यति चाहिँ निकालिसक्यो यति चाहिँ छोरी हुनु पर्यो है यतिको आँटेपछि आँटो आँटो गरो कहाँको सुनाएर खोज्नु कहाँको के खोज्नु होइन अनि यहाँ हेर्नु ए नङ यस्तो हुन्छ नङ यस्तो भयो तर नङ चाहिँ हेर्नु न नङ यहाँ मेरो यी गयो दुइटै नङ नङ सबै यस्तो भएर नङ गयो होइन लु अब जाउँ केमा राख्नु त्यो एउटा पेपरहरू किसिममा राख्नु हराउँछ है एउटा पेपरहरू प्याक गरौँ अहिलेको सुन त छिस्मिक एक लाललाई पनि कति हजार पर्छ 1400-1500 पर्छ 1400-1500 पनि होइन म यतिको चाहिँ गर्नु पऱ्यो क्या यतिको पैसा पैसामा राख्नु परेन सुन सुन पो त हो सुन कागज पोको पार्दा त के हो त्यो नि होइन पैसा पोको पारेपछि पो खतरा हुन्छ त होइन हो नि ल एउटा काम भयो एउटा काम भएन अब आइतबार मात्रै काम हुने भयो होइन आज चाहिँ इन्डोस्कोपी मात्रै आइतबार चाहिँ मेन साथी चाहिने भयो आज चाहिँ सिटी स्क्यान भयो अनि इन्डोस्कोपीको लागि अब हामी चाहिँ आइतबार आउनुपर्ने भयो अनि रिपोर्ट पनि आज आएन यो फिल्म मात्रै दिनुभयो रिपोर्ट चाहिँ अब सन्डे नै सब्मिट गर्नु भन्नुभयो त्यही भएर अब हामी घर जाँदैछौँ घरभन्दा अगाडि हामी भाटबाटी नै जाँदैछौँ होइन ल आज चाहिँ मम्मी दमकको भाटबाटी नै पसिया हुनु अरे अस्ति मैले भाइरल भिडियो बनाएको नि दमकमै हो अभिमा र मेरो अब आज मम्मीलाई लिएर जाने हो मम्मीलाई म गर्छु आज पखाल चिनी माग्ने गर्ने गरौँ न मम्मी म लडीबडी गरेर गर्छु के गरौँ न कस्तो भाइरल हुन्छ मम्मी भिडियो गर्नै लजाउनुहुन्छ क्या मम्मी अनि म त लाज लाग्दैन आजकल होइन अनि आज चाहिँ अब आमा छोरी छौँ नि त अस्ति हामी अब अस्ति हामी आमा छोरी हिँड्दाखेरि त्यसो गरेको थियौँ आज आज हामी आमा छोरीको गरौँ भनेको लाइन म त गर्दैछु भुइँमा सुतेर लडी पनि चक्लेट भन्नु भन्छु गर्छु साथीहरू हामी दमकको भाटबाटी नि अब आइपुग्यौँ होइन मेरो झोला लु निस्किनुहोस् बिरामी मान्छेलाई यसो डुलाउनु लग्यो भने पनि फ्रेस हुन्छ नि त कोही कोही बेला भाइ यो झ्याल लाउनु ल बस्दै गर्नु ल हामी आइहाल्छौँ ल
अनि मुहारमा त हाँसु आयो त मम्मी, आज चाहिँ म यहीँ भटभटिने है, एकदम भटाक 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 गर्ने, किनिदिनु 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 भन्दै भन्छु। अनि तपाईँ नहाँसिकन गर्नु ल, हुन्छ नि ल। आज चाहिँ खतरा भिडियो बनाउँछु म है। अब अस्तिको आमा छोरीको भाइरल भएको थियो, फेरि सेकेन्ड आमा छोरीको सेकेन्ड जेनेरेसनको पनि आउँछ कि खतरा। अब गर्नु मैला पनि गर्नु होइन, सागसब्जी यहाँ अगाडि सागसब्जी आइटम छ, टुँडालु हो कि के हो यो चाहिँ? टमाटर, केरा। ल कहाँ जाने? उँभो जाने? उँभो जाने? सिधै उँभो जाउँ न। यहाँनिर अर्को पनि एउटा भिडियो गर्न मन लाग्यो, तर अब मम्मी मान्नुहुन्न होला है। चल हो त लुहेर दिदी हेरे हेरे कि हुनुभयो, कस्तो बेजोक गर्नुहुन्छ कोही कोही बेला त यता त्यही त छैन। एउटा अर्को एउटा गरौँ न, माथि गर नि, माथि गएर यस्तो स्टेप सार्नु अनि डरा जस्तो गर्नु, पछाडि सर्नु त्यसो भयो, त्यो पनि भयो। ल किचन नजाउँ, किचन गएर कोही सुधेर जान्छ, माथि जाउँ न, खाले होइन किचन जाने होइन, नजाने फोडी फोडी सबै एउटै त होइन डिजाइन भाटपट्टि नेपालतिर सबै सेम छ नि, सेम छ हो। ल हामी चाहिँ खाजामा आयौँ होइन, अब मम्मी के खान मन गर्नुहुन्छ त्यही खुवाउने। मम्मीलाई चाहिँ अब मम्मीको डे आउट हो, हाम्रो मेरो पिज्जा पनि छ, मोमो फ्रम हिमालय। म त्यो त उयो गरेर खेल्छु नि, भिडियो बनाउने केएफसी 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 खाने ल भटुरे। अनि यहाँको चाहिँ म पानीपुरी एकदम, मलाई भात बनेको पानी चाहिँ एकदम मिठो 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 लाग्छ, पानीपुरी चाहिँ खान्छु होला, खाउँ खाने पानीपुरी, पानीपुरी जाएको अनि के खाने? केएफसी नै खाने, केएफसी खाने, केएफसी खाने भन्दैछ। म चाहिँ फेरि धेरै मन परेन, के खाने जस, मलाई यहाँको डेकोरेसन ठिक लाग्यो हौ। मम्मीलाई नि हामीले बिरयानी खाएको देखेर, साथीहरू हिजोको भिडियो त हेरिहाल्नु भयो तपाईँहरूले होइन, हिजोको बिरयानी खाएको देखेर चाहिँ मम्मीलाई बिरयानी खाउँछौँ लाग्यो अरे, अनि आज स्पेसल डेमा हामी बिरयानी पनि खाने। ऊ दुईवटा काँटी रोल गरिदिनु, अनि आज यहाँको चाहिँ बिरयानी नखाने हामी होइन, हो नि होइन, यहाँको नखाने घरमै बनाएर खाने हामी, खतरा अरू कतै काँटी रोलमा नि बबल टी, बबल टी छ, लुलु बस बस, यस्तो यस्तो चिजहरू अर्डर गरिदिएको छ कि खि नखेली भएन, होइन लाइस हो त अहिले त आज मलाई हालिदिउँ लु, अब म तल हालिदिन्छु नि, लु खानु त, बम्बई खानु एकछिन है, कस्तो दामी यमी। ल साथीहरू हामी इन्जोय गर्दैछौँ होइन दिउँसोको नास्ता, तपाईँहरू पनि यो हेरेर इन्जोय गर्नुहोला। बिरामी कसले भन्छ? कस्तो डक्टर लाग्दो रहेछ हौ, तर सिटी स्क्यान गर्दा। अब साथीहरू हामी चाहिँ छेड छेडमा पल पलमा होइन इन्जोय गर्ने मान्छे पऱ्यौँ कि, बिरामी भनेर निस्टिक पर्न मन लाग्दैन होइन, त्यस्तै मम्मी मम्मीलाई पनि हाम्रो पनि पानीपुरी आयो, भाइको अनुहार नदेखा पनि म पानीपुरी चाहिँ देखाइदिन्छु ल। एकदम मलाई बेस्ट लागेको भाटपुरी, यो भाटपुरीको पानीपुरी चाहिँ दामी लागेको पानीपुरी चाहिँ मेरो फेभरेट हो, यहाँ खान्छु खान्छु।
स्ट्यान्डर मेन्टेनर है यो चाहिँ भेलामा गएर पानी पुरी खाएको र यसमा चाहिँ चम्चीले हाल्ने होइन अनि चम्चीले नि पानी पनि हाल्ने यसरी स्ट्यान्डर अरे अनि यसरी खाने आँप गनाएको मेरो बरु नाकले ठस्छ अघि थाहा पायो मल लाप 60 रुपियाँ केजी अरे जस्तो छ नि जाउँ अब अब हाम्रोलाई भाटबुटीमा किन्ने केही जुरा छैन ल जाउँ छोडिदिनु सबै स्याम्पल स्याम्पल राखेको छ एक केजीको छँदै छैन नि यहाँ यसरी यो चामलको अगाडि ट्याक्कै स्याम्पल राखिदिएर छ हेर्नुभएको होला नि मैले यहीँ अस्ति भिडियो बनाउँदा भाइरल भएको छौँ हामी ल भाग्यमानीको भुतै कमाएर भने जस्तै यो इमली चक्लेटमा दुईवटा एउटामा एउटा हुन्थ्यो हेर्नु त्यस्तो हुन्छ आजको सपिङ हामीले धेरै गरिनौँ यो मम्मीलाई अलमल गरायो भने धेरै बेर लाउनुहुन्छ जम्मा यति मैले गरेर दिनँ के आज सपिङ एकदम थोथोरै गरेर हामी हिँड्न आँट्दैछौँ किनभने डेडीको बर्थडे छ डेडीले बाटो हेरिराखेको हुन्छ अब केक सेकहरू के किनेर उपचार प्लस बर्थडे सेलिब्रेसन गर्नुपर्ने होइन अनि मम्मीलाई चाहिँ यसो रिफ्रेसमेन्ट हुन्छ कि यसो फ्रेस हुनुहुन्छ है भनेर मात्रै यहाँ ल्याएको हो होइन त्यही भएर अब छिटो मिठो तरिकाले अब डाइरेक्ट कफी गएर कफीबाट फेरि घर अघिमा आउँदैछ है अघिमालाई पिक गर्ने अनि पानी चाहिँ फेरि परिन्छ त भोलि बिहान कति बजी नौ बजी झन् यस्तो यस्तो गरेर हिँड्ने लु अघिमालाई रिसिभ गऱ्यो अरे हेलो पूर्वाञ्चलबाट केक सेक लिएर गएर सेलिब्रेसन गर्ने अरू केही नलाने ल ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे बा ह्याप्पी बर्थडे बा यहाँ रे यहाँ बा कति वर्ष पुग्नु भएछ है ला ला जिरो वर्ष एउटै लडेर त्यहाँ हेर्नु न खुट्टा खुट्टा हेर्नु त ज्ञानी न सानी को ज्ञानी न सानी हजुर सम्झना म्यामलाई नबोलाइ भयो सम्झना म्याम कहाँ सम्झना म्याम सम्झना म्याम होइन त अर्को म्यामको त छुट्छ त यसपालिको बर्थडे पनि यस्तै भयो छोराछोरी छोरी नजिकै छ छोरी नजिकै भएर यति पनि भयो सिधा पारेको थियो निभाएको त राम्रो सङ्केत होइन है यो अहिले पुगेर निभाउनै त हो नि लाग्छ आमामामामाम आरु ह्याप्पी बर्थडे यो सेतो त खाँदिनु हो बोलेन भन्दै पाइँदैन
पकड्नु पकड्नु कति आरिसे आरिसे आफ्नो छोरीलाई दिएको कस्तो लोभ गरेको हौ बाबा ल साथीहरू आजको छोटो मिठो हस्पिटलदेखि बर्थडे सन मनाइयो होइन आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला अनि आरू खै सेयर गरिदिनु होला भनेको लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई आजको यति नै हो साथी